हाई विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? आज म विद्यार्थी भाइ बहिनीहरूलाई सानो डुप्लर इफेक्ट भन्ने टपिक लिएर आएको छु। फिजिक्सको डुप्लर इफेक्ट, यो विशेष गरी क्लास 12 को डुप्लर इफेक्टको कुराहरू हामी गर्नेछौँ। फर्स्ट अफ अल डुप्लर इफेक्ट भनेको के हो भनेर बुझ्नको लागि विद्यार्थी भाइ बहिनीहरूले यो छोटो भिडियो क्लिप हेर्नुहोस्। त्यसपछि म फेरि डुप्लर इफेक्टको बारेमा बताउनेछु। भाइ बहिनीहरूले भिडियोमा ट्रेन टाढाबाट नजिकतिर आउँदै गर्दा साउन्डमा कस्तो खालको चेन्ज पाउनुभयो, त्यो अनुभव विद्यार्थी भाइ बहिनीहरूले फेरि एकचोटि फेरि हेरेर विचार गर्नुहोस्। अघि सामान्य रूपमा हेर्नुभयो, के को लागि देखाउनु भयो सरले भन्ने कुरो नथाहा पाएर हेर्नुभयो। फेरि एकचोटि विद्यार्थी भाइ बहिनीले ट्रेन टाढाबाट नजिकतिर आउँदै गर्दा साउन्डमा कस्तो खालको इफेक्ट आउँछ त्यसलाई चाहिँ एकचोटि ध्यान दिएर हेर्नुहोस्। हेर्नुभयो? ओके, अब मैले बताउँछु विद्यार्थी भाइ बहिनीहरू, हामी फर्स्ट अफ अल डुप्लर इफेक्टको बारेमा कुरा गर्न जाँदा हामीले सुरुमा हामी सोर्स र अब्जर्भरको कुरा गर्छौं। यो अब्जर्भर भनेको जसले साउन्डको फ्रिक्वेन्सीहरूलाई अथवा साउन्डलाई सुन्छ, लिसनर अथवा हामी अब्जर्भरलाई लिसनर पनि भन्न सक्छौं। अब्जर्भर अथवा लिसनर यदि सुन्नुहोस् है, यदि सोर्स र अब्जर्भर बीचको डिस्टेन्स घट्न गएमा अथवा बढ्न गएमा, when the distance between source and observer increase or decrease, then the apparent frequency heard by listener will be changed. That means यदि सोर्स र अब्जर्भर बीचको डिस्टेन्स घट्न अथवा बढ्न गएमा, घटबढ भएमा, त्यस्तो अवस्थामा लिसनर अथवा अब्जर्भरले एपेरेन्ट फ्रिक्वेन्सी, यिनीहरूले सुन्ने साउन्डको फ्रिक्वेन्सी अथवा एपेरेन्ट फ्रिक्वेन्सी चेन्ज हुन्छ, फरक पर्छ। त्यस्तो खालको फेनोमेनालाई हामी डुप्लर इफेक्ट भनेर भन्दछौँ। अब फेरि पनि मैले भने यहाँनिर ओडमा लेखेँ, मैले ओडमा the change in apparent frequency the change in apparent frequency due to change in distance between source and observer अथवा listener। सोर्स र अब्जर्भर बीचको डिस्टेन्स
घट्न अथवा बढ्न गएमा चेन्ज हुन गएमा त्यसको कारणले गर्दा एपरेन्ट फ्रिक्वेन्सी पनि चेन्ज हुन्छ, एपरेन्ट फ्रिक्वेन्सी पनि चेन्ज हुन्छ। त्यस्तो खालको फेनोमेननलाई हामी डुप्लर इफेक्ट भनेर भन्छौं। अब डुप्लर इफेक्टमा कसरी चाहिँ फ्रिक्वेन्सीहरू चेन्ज हुन्छ, अब त्यसको बारेमा विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहुनेछ। हामीलाई डुप्लर इफेक्टमा 6 वटा केसहरू छन्। 6 केस आर फाइन्ड इन डुप्लर इफेक्ट। डुप्लर इफेक्टमा 6 वटा केसहरू छन्, जसमध्ये हामी 4 वटा केसहरूलाई फर्स्ट अफ अल स्टडी गर्छौं र बाँकी 2 वटा केसहरू हुन्छन्। तर फाइनल्ली हामी सिंगल फर्मुला, एउटा मात्रै फर्मुलाले विद्यार्थी भाइ बहिनीहरू सबै न्यूमेरिकलहरुमा एउटा मात्रै फर्मुला सम्झे विद्यार्थी भाइ बहिनीहरूलाई सफिसिएन्ट हुन्छ। सिर्फ एक फर्मुला मात्रै याद गरे पुग्छ। अचम्म मान्ने होला विद्यार्थी भाइ बहिनीहरू, एउटा फर्मुलाले मात्रै सबै न्यूमेरिकल एस, हामी एउटै फर्मुलाले सबै न्यूमेरिकलहरु सल्भ गर्छौं। फर्स्ट अफ अल हामी केसहरुको मात्रै स्टडी गर्छौं र बाँकी फर्मुलालाई कसरी युज गर्ने भनेर आजको दिनमा। फर्स्ट केस, सोर्स एलोन मुभिङ। सोर्स मात्रै एक्लै मुभ गरेको अवस्थामा, फर्स्ट केस है, सोर्स एलोन मुभिङ। यदि सोर्स मात्रै एक्लै मुभ गरेको अवस्थामा, यसमा पनि 2 वटा केसहरू हुन्छन्। एउटा टुवर्ड्स अब्जर्भर, यदि यो सोर्स अब्जर्भरतिर मुभ गरिरहेको छ, यहाँनिर मैले लेखेँ सोर्सबाट निस्केको वेभको भेलोसिटी v अनि सोर्सबाट निस्केको रियल फ्रिक्वेन्सी f र सोर्सको भेलोसिटी vs भए है विद्यार्थी भाइ बहिनीहरू। यदि भेलोसिटी अफ वेभ v, साउन्ड वेभको भेलोसिटी अथवा साउन्डको भेलोसिटी भन्नु र साउन्ड वेभको भेलोसिटी भन्नु एउटै हो। साउन्डको भेलोसिटी v अनि सोर्सको भेलोसिटी vs र सोर्सबाट निस्केको साउन्डको रियल फ्रिक्वेन्सी f भए, यस्तो केसमा सोर्स एलोन मुभिङ मध्ये फर्स्ट केसमा यदि सोर्स मुभ टुवर्ड्स द अब्जर्भर, जहाँ अब्जर्भर हामी अहिले रेस्टमा छ भनेर है, रेस्ट यसरी यहाँनिर पनि बुझ्न सकिन्छ। सोर्स एलोन मुभिङको अर्थ सोर्स मात्रै मुभ गर्छ भनेपछि अब्जर्भर अलरेडी केमा छ त, रेस्टमा छ भने यस्तो केसमा apparent frequency f dash is equal to v divided by v minus vs into f। मैले फाइनल्ली हुन त विद्यार्थी भाइ बहिनीहरूलाई एउटै फर्मुला लेख्ने छु, फाइनल्ली विद्यार्थी भाइ बहिनीहरूलाई एउटै फर्मुला लेख्ने छु र कस्तो केसमा त्यो फर्मुलालाई कसरी युज गर्ने म त्यही सिकाउने हो। फर्स्ट अफ अल त्यही पनि विद्यार्थी भाइ बहिनीहरूलाई बिस्तारै फर्मुलाहरू मैले देखाउँदै गइरहेको छु। टुवर्ड्स द अब्जर्भर रेस्ट, यदि कुनै पनि सोर्स अब्जर्भरतिर रेस्ट मुभ गरिरहेको छ, जहाँ अब्जर्भर कुन अवस्थामा छ त, रेस्टमा छ भने त्यस्तो बेलामा एपरेन्ट फ्रिक्वेन्सी f dash is equal to v divided by v minus vs into f। यिनीहरुको युजफुल मिनिङहरु यहाँनिर लेखिसकेको छु मैले। v means the velocity of wave and vs is the velocity of source and f is the real frequency। f भनेको रियल फ्रिक्वेन्सी हो, v भनेको भेलोसिटी अफ वेभ र vs भनेको सोर्सको भेलोसिटी हो। यदि सोर्स रेस्ट अब्जर्भरतिर मुभ गर्दछ भने त्यस्तो बेलामा एपरेन्ट फ्रिक्वेन्सी f dash is equal to v divided by v minus vs into f हुन आउँछ भने सेकेन्ड केसमा, अब हामी सेकेन्ड केसमा away from
अब्जर्भर रेस्टमै हुनुपर्छ यदि साउन्डको सोर्स सुन्नुस् है, साउन्डको सोर्स अवे फ्रम अब्जर्भरबाट टाढातिर यदि भीएस भेलोसिटीमा मुभ गरिरहेको छ भने सेकेन्ड केसमा है, यदि सोर्स रेस्ट अब्जर्भरबाट अवे फ्रम टाढातिर भीएस भेलोसिटीमा मुभ गरिरहेको छ भने त्यस्तो बेलामा apparent frequency f dash is equal to v divided by v plus vs into f हुन्छ। हामीले अहिले दुईवटा केसहरुको कुरा गर्यौं। सोर्स यदि एक्लै मुभ गर्छ भने त्यसमा दुईवटा केसहरु जसमा टुवर्ड्स द अब्जर्भरतिर where the observer is rest, observer is in rest, observer चाहिँ केमा छ, रेस्टमा छ भने टुवर्ड्स द अब्जर्भर तिर मुभ गर्दा एन्ड अवे फ्रम अब्जर्भरबाट अवे फ्रम टाढातिर मुभ गर्दा। अब हामी सेकेन्ड केसमा observer alone move, यदि अब्जर्भर मात्रै मुभ गर्ने केसमा अब यहाँनिर थोरै केही कुराहरु चेन्ज हुन्छ विद्यार्थी भाइ बहिनीहरु। ल यहाँनिर अब्जर्भर मुभ गर्छ भनेपछि अब अब्जर्भरको भेलोसिटी v हो, भेलोसिटी अफ अब्जर्भर, अब भेलोसिटी अब्जर्भर सोर्स तिर, अब यहाँनिर सोर्स रेस्टमा है, अब सोर्स केमा त रेस्टमा, अब सोर्स रेस्टमा अब्जर्भर मुभ गर्ने केस सेकेन्ड केस, यदि अब्जर्भर टुवर्ड्स द सोर्स, यदि एउटा फर्स्ट केस टुवर्ड्स सोर्स, यदि सोर्स पनि केमा छ रेस्टमा छ भने observer move towards the source when the source is at rest, यदि observer सोर्स तिर मुभ गरिरहेको छ जहाँ सोर्स रेस्टमा छ भने यस्तो केसमा हुने apparent frequency, यस्तो केसमा हुने apparent frequency f dash is equal to v plus vo divided by v into f, यो apparent frequency when the observer move towards the source where the source is at rest, source rest अवस्थामा भएकोमा यदि observer source तिर मुभ गर्दछ भने त्यस्तो बेलामा v will be the velocity of observer, मैले यहाँ लेखेको छु, then the apparent frequency is equal to v plus v naught of v observer divided by v into f, where the v velocity of wave भनेको wave को velocity हो भने। अब यसको सेकेन्ड केसमा away from सोर्स केमा छ त रेस्टमा छ, यदि अब्जर्भर away from the सोर्सबाट टाढातिर यदि vo भेलोसिटीमा मुभ गर्दछ भने त्यस्तो बेलामा apparent frequency f dash is equal to v minus vo divided by v into f हुन आउँछ। अब विद्यार्थी भाइ बहिनीहरुलाई यो चारवटा फर्मुलाहरुलाई मैले एकैपल्ट युज गर्ने तरिका सिकाउँछु, एकैपल्ट अथवा एकै तरिकाले सल्भ गर्ने तरिका सिकाउँछु सबैमा 6 का 6 वटा। अब अरु बाँकी दुईवटा केसहरु छन्, बाँकी दुईवटा केसहरुमा चाहिँ एउटा केस भनौं सोर्स पनि र अब्जर्भर र सोर्स दुवै यदि मुभ गरिरहेको छ भने, यदि सोर्स र अब्जर्भर दुवै मुभ गरिरहेको छ भने फेरि पनि है त्यस्तो बेलामा हुने केसहरु सहित मैले सबै केसहरुको लागि एउटा अब जनरल फर्मुला लेख्छु। फर्स्ट अफ अल विद्यार्थी भाइ बहिनीहरुलाई सिम्पली यदि source move towards the observer at rest, listen, source move towards observer at rest, यदि source
रेस्ट अब्जर्भरतिर मुभ गरिरहेको छ भने त्यस्तो अवस्थामा एपरेन्ट फ्रिक्वेन्सी f dash is equal to v divided by v minus vs into f हुन आउँछ। मैले यो सबै फर्मुलाहरूलाई कसरी याद गर्ने म एउटै तरिका सिकाउँछु है विद्यार्थी भाइ बहिनीहरूलाई। यो सबै फर्मुलाहरू एउटै तरिकाले एउटै फर्मुलामा याद गर्ने पनि अहिले म तरिका सिकाउँछु। भिडियोलाई एकदमै ध्यान दिएर हेर्नु होला, स्किप नगर्नु होला। स्किप गर्दाखेरि केही कुराहरू छुट्न सक्छ, बिस्तारै ध्यान दिएर हेर्नु होला। म सबै कुराहरू स्पष्ट भन्ने छु। सेकेन्ड केस, when source move away from the observer at rest, यदि सोर्स अब्जर्भर भन्दा टाढातिर मुभ गरिरहेको छ भने त्यस्तो केसमा f dash अथवा एपरेन्ट फ्रिक्वेन्सी इज इक्वल टु v डिवाइडेड बाइ v प्लस vs प्लस इन्टु f हुन आउँछ। यदि नेक्स्ट केसमा अब्जर्भर एलोन मुभिङ को फर्स्ट केसमा यदि अब्जर्भर मुभ टुवर्ड्स द सोर्स एट रेस्ट, यदि अब्जर्भर रेस्ट अवस्थामा भएको सोर्सतिर मुभ गर्दछ भने त्यस्तो अवस्थामा f dash is equal to v plus vo that means the velocity of observer divided by v into f र finally away from source at rest, that means observer move away from source, observer move away from the source at rest, यदि अब्जर्भर रेस्ट अवस्थामा रहेको सोर्सबाट टाढातिर मुभ गर्दछ भने त्यस्तो अवस्थामा हुने एपरेन्ट फ्रिक्वेन्सी f dash is equal to v minus vo divided by v into f, where the v is the velocity of point and vo is the velocity of observer and f is the real frequency from the source. Okay, अब यी सबैलाई मिलाएर म एउटा सिंगल फर्मुला लेख्छु र तिनीहरूलाई कसरी युज गर्ने म त्यसको बारेमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई यो क्लासमा सिकाउने छु। मैले फर्स्ट अफ अल एउटा सिंगल फर्मुला लेख्न गइरहेको छु यहाँनिर। First of all, f dash is equal to apparent frequency f is equal to real frequency v is equal to velocity of wave, vs is equal to velocity of source, vo is equal to velocity of observer. Then यदि यो लेख्छन् भने म एउटा फर्मुला लेख्छु, f dash is equal to v minus vo divided by v minus vs into f। अब एउटै सिंगल फर्मुलालाई कसरी युज गर्ने र कसरी थाहा पाउने, कुन केसमा कस्तो फर्मुला लगाउने भनेर कसरी थाहा पाउने भन्ने कुरा म विद्यार्थी भाइ बहिनीलाई अब तुरुन्तै मैले बताइहालेँ है। एकछिन यदि सुन्नुस्, अब ध्यान दिएर सुन्नुस्, यदि वेभको मुभमेन्टको डिरेक्सन र अब्जर्भर अथवा सोर्सको मुभमेन्टको डिरेक्सन यदि सेम छ भने त्यस्तो बेलामा यो vo र vs को भ्यालुलाई हामी पोजिटिभ लिने। फेरि पनि सुन्नुस् है, यदि सेम डिरेक्सनमा के को सेम डिरेक्सनमा त भन्दा वेभको डिरेक्सन जुन छ यदि त्यही डिरेक्सनमा भेलोसिटी अफ अब्जर्भर छ भने अथवा भेलोसिटी अफ सोर्स छ भने त्यस्तो बेलामा टेकिङ
पोजिटिभ, हामी त्यस्तो बेलामा पोजिटिभ साइन लिन्छौं। यिनीहरुको यो फर्मुलाको यसलाई छोडेर यहाँ भन्दा पछाडीको भागमा मात्रै है यो माइनस जे छ हाम्रो फर्मुलामा एज इट इज छँदै छ। यो बाहेक हामीले न्यूमेरिकलमा VO र VS को भ्यालु लिँदाखेरि न्यूमेरिकलमा भेलोसिटी अफ अब्जर्भर र भेलोसिटी अफ सोर्स को यदि हामीले भ्यालुहरु लिने बेलामा यिनी दुवैको भ्यालु लिने बेलामा यदि यिनीहरु दुवै वेभको डिरेक्सनमा नै छन् भने त्यस्तो बेलामा हामी पोजिटिभ भ्यालु लिने भने यदि अपोजिट डिरेक्सनमा छ भने यदि केमा छ भने अपोजिट डिरेक्सनमा छ भने त्यस्तो बेलामा हामी नेगेटिभ भ्यालु लिने। केको अपोजिट डिरेक्सन त भन्दा वेभको भेलोसिटीको अथवा वेभको मोसनको डिरेक्सनको अपोजिट डिरेक्सनतिर छ भने वेभको मोसनको डिरेक्सनको अपोजिट डिरेक्सनतिर छ भने त्यस्तो बेलामा हामी यिनीहरुको अथवा भेलोसिटी अफ अब्जर्भर होस् अथवा भेलोसिटी अफ साउन्ड जुन भए पनि यी दुवैको भेलोसिटीहरु हामी नेगेटिभ लिने। साउन्डको भेलोसिटी र अब्जर्भरको भेलोसिटी र सोर्सको भेलोसिटी यदि वेभको डिरेक्सनको अपोजिट तिर छ भने सोर्सको होस् या अब्जर्भरको जुनसुकै मध्ये तिनीहरु मध्ये यदि वेभको डिरेक्सनको अपोजिट डिरेक्सन तिर छ भने त्यस्तो बेलामा हामी नेगेटिभ लिने। यसलाई मैले अरु फर्दर डिटेल नेक्स्ट न्यूमेरिकलमा क्लियर पार्नेछु विद्यार्थी भाइ बहिनीहरुलाई। अब मैले फर्स्ट न्यूमेरिकल तिर लिएर जान चाहे। त्यसपछि यो फर्मुलाहरुलाई ध्यान दिनु होला। क्वेशन अलिकति लामो छ विद्यार्थी भाइ बहिनीहरुलाई। अहिले म गिभनहरु सरसर्ती लेखौँला। तीनवटा प्रश्नहरु रहेका छन्। क्वेशन फर्स्ट, क्वेशन सेकेन्ड, क्वेशन नम्बर थर्ड। अब फर्स्ट अफ अल यहाँनिरबाट सुरु गरौँ। क्वेशनले के भनिरहेको छ? A source of sound generates sound waves which travel with a speed of 430 meter per second. First of all, कुनै पनि एउटा साउन्डको सोर्सले साउन्ड जेनेरेट गरिरहेको छ, निकालिरहेको छ जसको स्पिड 430 मिटर पर सेकेन्ड छ भनेर भनेको छ। द फ्रिक्वेन्सी अफ सोर्स इज 500 हर्ट्ज। सोर्सबाट निस्केको फ्रिक्वेन्सी दैट मीन्स द रियल फ्रिक्वेन्सी कति छ? 500 हर्ट्ज छ। फाइन्ड द फ्रिक्वेन्सी अफ द सोर्स हियर इफ। हामीले यो तीनवटा केसहरुमा फर्स्ट, सेकेन्ड, थर्ड तीनवटा केसहरुमा छुट्टा छुट्टै एपरेन्ट फ्रिक्वेन्सी कति कति हुन्छ निकाल भनेको छ विद्यार्थी भाइ बहिनीहरुलाई। फर्स्ट केसमा के छ भने द सोर्स इज मुभिङ टुवर्ड्स द स्टेशनरी अब्जर्भर विथ अ स्पीड अफ 30 मिटर पर सेकेन्ड। यहाँनिर सोर्स इज मुभिङ टुवर्ड्स द स्टेशनरी अब्जर्भर with a speed of 30 meter per second more per second. That means यहाँनिर हेर्नुस् है एकछिन, यो सोर्स हो, यो अब्जर्भर हो, यो सोर्स हो, यो अब्जर्भर हो। यहाँनिर हेर्नुस् है। अब सोर्सबाट निस्केको साउन्डको डिरेक्सन वेभको डिरेक्सन अब्जर्भर तिर हुन्छ। अब ध्यान दिएर हेर्नुस् है। सोर्सबाट निस्केको साउन्डको डिरेक्सन कतातिर हुन्छ? अब्जर्भर तिर हुन्छ। यहाँनिर के भनेको छ भने स्टेशनरी अब्जर्भर भनेको छ। यहाँ हेर्नुस् के भनेको छ? स्टेशनरी अब्जर्भर। दैट मीन्स स्टेशनरी मीन्स रेस्ट अवस्थामा रहेको अब्जर्भर। दैट मीन्स VO इज इक्वल टु 0 लेख्न सक्छौं हामी है। VO इज इक्वल टु 0 लेख्न सक्छौं। दैट मीन्स स्टेशनरी अब्जर्भर। अब मैले अघि लेखेको जनरल फर्मुलालाई कसरी युज गर्ने भनेर म सिकाउन खोजिरहेको छु। सबै जुनसुकै प्रकारको क्वेशनहरुमा पनि अघि लेखेको जनरल फर्मुला मैले यहाँनिर सानो अक्षरमा जनरल फर्मुला लेखे। F dash इज इक्वल टु हेर्नुस् है, F dash इज इक्वल टु V माइनस VO डिवाइडेड बाइ V माइनस VS इन्टु F। यो जनरल फर्मुला हाम्रो लागि एपरेन्ट फ्रिक्वेन्सी को लागि यो जनरल फर्मुला कसरी युज गर्ने भन्ने कुरा मैले अघि पनि भनेको छु। यदि
सोर्स र सरी यदि साउन्डको वेभ अथवा हामी अहिले वेभको डिरेक्सन साउन्डको वेभको डिरेक्सन र यदि सोर्स अथवा अब्जर्भरको मुभमेन्टको डिरेक्सन सेम डिरेक्सनमा छ भने त्यस्तो बेलामा यिनीहरुको भ्यालुलाई मतलब भेलोसिटी अफ अब्जर्भर अथवा भेलोसिटी अफ साउन्डलाई हामी पोजिटिभ लिने यो साइनलाई छोडेर है यो साइनलाई छोडेर हामी यिनीहरुको भ्यालु के गर्ने अरे पोजिटिभ लिने भनेका थियौ। अब फर्स्ट केसमा साउन्डको भेलोसिटी पनि वेभको डिरेक्सन भेलोसिटीको डिरेक्सन पनि यतै छ सोर्स पनि टुवर्ड्स द अब्जर्भर भनेको छ टुवर्ड्स द अब्जर्भर भनेको छ अब्जर्भर तिरै भनेपछि दुवैको डिरेक्सन सेम छ भने यस्तो बेलामा हामी यहाँ भेलोसिटी अफ साउन्ड इज इक्वल टु पोजिटिभ 30 मिटर पर सेकेन्ड लिने छौं पोजिटिभ 30 मिटर पर सेकेन्ड लिने छौं। यहाँ क्वेशनमा दिएको छ भेलोसिटी अफ वेभ v एन्ड रियल फ्रिक्वेन्सी याद दिएको छ एन्ड सो अन। यस्तै गरी हामी सेकेन्ड केसमा पनि द अब्जर्भर इज मुभिङ टुवर्ड्स द स्टेशनरी सोर्स with the speed of 30 meter per second. Stationary source, that means velocity of source is equal to 0. Velocity of source is equal to 0. That means velocity of source is equal to 0 and velocity of observer अब नेगेटिभमा अथवा पोजिटिभमा यो फर्मुलामा नेगेटिभमा अथवा पोजिटिभमा यहाँनिर एक्जाम्पल हेर्नुहोस् यो सोर्स छ यो के छ सोर्स छ यो के छ अब्जर्भर छ। सोर्सबाट निस्केको साउन्ड कतातिर मुभ भइरहेको छ त अब्जर्भरतिर भनेपछि वेभको डिरेक्सन यतातिर छ सोर्सबाट अब्जर्भरतिर सोर्सबाट कतातिर अब्जर्भरतिर वेभको डिरेक्सन छ तर अब्जर्भरको डिरेक्सन कता छ यहाँनिर हेरौं अब्जर्भर मुभिङ टुवर्ड्स द सोर्स अब्जर्भर सोर्सतिर मुभ गरिरहेको छ भनेपछि वेभको डिरेक्सन यतातिर वेभको डिरेक्सन कतातिर यतातिर र अब्जर्भरको डिरेक्सन कतातिर भयो त यतातिर भनेपछि यिनीहरु अपोजिट डिरेक्सनमा भयो भनेपछि हामी यस्तो अवस्थामा velocity of observer is equal to -30 meter per second यस्तो भन्न खोजेको यहाँनिर हेर्नुस् है velocity of observer is equal to -30 meter per second लिन्छौं हामी फर्मुलामा राख्नको लागि भने अब दुवैको फाइनली मिलाएर यहाँनिर both source and observer move with a speed of 30 meter per second and approach one another. यसले के भनिरहेको छ भने approach one another यानी है approach one another यदि थर्ड केसको लागि यदि यो सोर्स हो यो अब्जर्भर हो यो के हो सोर्स हो यो अब्जर्भर हो यो सोर्स यो अब्जर्भर हो सोर्सबाट वेभ अथवा साउन्डको वेभ निस्केर वेभको डिरेक्सन सोर्सबाट कतातिर छ त अब्जर्भरतिर छ यदि एप्रोच वान एनदर दैट मीन्स एप्रोच वान एनदर को मिनिङ यिनीहरु एक आपसमा नजिकतिर सोर्स अब्जर्भरतिर अब्जर्भर सोर्सतिर दैट मीन्स द एप्रोच वान एनदर सोर्स कतातिर अब्जर्भरतिर एन्ड अब्जर्भर कतातिर सोर्सतिर। अब आफै यहाँनिर हेर्न सक्नुहुन्छ दुवैको भेलोसिटी 30 मिटर पर सेकेन्ड नै छ दुवैको भेलोसिटी कति छ 30 मिटर पर सेकेन्ड नै छ तर 30 मिटर पर सेकेन्ड नै छ दुवैको भेलोसिटी ठीक छ। अब दुवैको भेलोसिटी 30 मिटर पर सेकेन्ड छ भने भेलोसिटी अफ साउन्ड 30 मिटर पर सेकेन्ड बट तर velocity of observer is equal to -30 meter per second. Why? Because of किनभने velocity of observer is opposite to the direction of movement of wave. Wave को direction यतातिर छ wave को direction यतातिर छ तर observer को movement अथवा direction कतातिर छ त wave को opposite direction मा छ so the here नेगेटिभ साइन यहाँ त्यही भएर हामीले नेगेटिभ साइन युज गरेका छौं।
अब हामी क्वेशनतिर फर्स्ट अफ अल गिभनहरुलाई लेख्छौं। तीनवटा केसहरुमा हामी यिनीहरुको बारेमा सरसर्ती अब सोलुसनतिर जान्छौं। फर्स्ट अफ अल गिभनलाई म यो कुनाबाट थोरै मेटेर फटाफट यहाँबाट दुईवटा गिभनहरु छन्। अ सोर्स अफ साउन्ड जेनेरेट साउन्ड वेव व्हिच ट्राभल विथ द स्पीड अफ 430 मिटर पर सेकेन्ड। दैट मीन्स यतिलाई यस्तो गरे मैले त्यहाँ यतिमा के भनेको छ भने भेलोसिटी अफ वेव v is equal to 430 meter per second. Sorry, okay, 430 meter per second. The frequency of sound is यसमा हुनुपर्ने 340 होला, यसमा हुनुपर्ने 340 होला। अब आर्बिट्रेरी हामीले थ्योरेटिकली हिसाब गर्ने बेलामा चाहिँ 430 भयो भने केही भएन। क्वेशनमा यही थियो, मैले यही नै लेखेँ विद्यार्थी भाइ बहिनीहरु। अब थ्योरेटिकली हामीले हिसाब गर्न सक्छौं। यसलाई सच्याएर हामी 340 पनि बनाउन सक्छौं, केही फरक पर्दैन। एप्रोक्सिमेटली साउन्डको भेलोसिटी 340 मिटर पर सेकेन्ड हामी क्वेशनमा पनि यसलाई चेन्ज गर्न सक्छौं। र फ्रिक्वेन्सी कति छ त? रियल फ्रिक्वेन्सी f is equal to 500 हर्ट्ज। मैले भेलोसिटी अफ साउन्डलाई करेक्सन गरेको छु। क्वेशनमा 430 थियो, 430 अलिकति प्र्याक्टिकली इम्पोसिबल जस्तो हुने भएको हुनाले मैले 430 थियो, मैले 430 लाई करेक्सन गरेर 340 बनाएको छु। एप्रोक्सिमेटली करिब करिब साउन्डको भेलोसिटीसँग मिल्ने गरी। अब फर्स्ट क्वेशनमा के छ, सेकेन्ड क्वेशनमा के छ, हामी प्रत्येकको छुट्टा छुट्टै मैले क्वेशन नम्बर फर्स्ट को यहाँनिर फर्स्ट क्वेशनमा के भनेको छ भने मैले अघि लेखेकै कुराहरुलाई क्वेशन नम्बर फर्स्ट मा भेलोसिटी अफ observer VO is equal to 0 meter per second and VS is equal to 30 meter per second। किनकि हामीले त्यहाँनिर अघि मैले कसरी पोजिटिभ आयो त्यो कुरा मैले अघि बताएको छु यो फर्स्ट क्वेशनमा। अब सेकेन्ड क्वेशनमा observer moving towards the stationary source, that means second question मा velocity of source is equal to 0, stationary source। अनि यहाँनिरको मैले के गरेको छु भने यो observer को डाइरेक्सन वेव को डाइरेक्सन को अपोजिट मा छ, त्यसकारण v velocity of observer is equal to -30 meter per second भने। अब थर्ड केसमा क्वेशन नम्बर थर्ड मा यहाँनिर भेलोसिटी अफ साउन्ड 30 मिटर पर सेकेन्ड भने भेलोसिटी अफ अब्जर्भर -30 मिटर पर सेकेन्ड। अब हामी यिनै तीनवटा केसहरुमा सरसर्ती क्वेशनहरुलाई सल्भ गर्न सक्छौं। अब फर्स्ट मा f dash is equal to v minus vo divided by v minus vs into f। यही नै हो फर्मुला त। अब f dash निकाल्नु पर्ने छ अथवा f dash is equal to v हामीले कति छ v 340 हामीले करेक्सन गरेका छौं। 430 थियो, त्यो 430 लाई हामी करेक्सन गरेर 340 बनाएका छौं माइनस भेलोसिटी अफ अब्जर्भर कति छ त 0 डिवाइडेड बाइ v 340 माइनस भेलोसिटी अफ साउन्ड कति छ 30 इन्टु रियल फ्रिक्वेन्सी कति छ, रियल फ्रिक्वेन्सी हाम्रो 500 छ। बाँकी विद्यार्थी भाइ बहिनीहरुले सिम्प्लिफाई गर्न सकिहाल्नुहुन्छ। सिम्प्लिफाई 340 डिवाइडेड बाइ 310 इन्टु 500, बाँकी यसलाई विद्यार्थी भाइ बहिनीहरुले आफै सिम्प्लिफाई गरेर एपरेन्ट फ्रिक्वेन्सी निकाल्न सक्नुहुनेछ। यहाँनिर
भने अब म सेकेन्ड केसतिर जान्छु। यहाँनिर पनि f dash is equal to फर्मुला सेम v minus vo divided by v minus vs into f। फर्मुला त सबैको लागि कमन भनिसकेको छु, सबै फर्मुलाहरु सबैको लागि एउटै फर्मुला हो। अब एपरेन्ट फ्रिक्वेन्सी v 340 minus vo भेलोसिटी अफ अब्जर्भर minus 30 यहाँनिर है, भेलोसिटी अफ अब्जर्भर के भयो त -30 डिवाइडेड बाइ v minus 0 into 500। अब यसलाई पनि फर्दर सिम्प्लिफाईमा 340 माइनस इन्टु माइनस प्लस 30 डिवाइडेड बाइ v को भ्यालु 340 इन्टु 50। बाँकी यहाँ पनि विद्यार्थी भाइ बहिनीहरूले सरी 370 डिवाइडेड बाइ 340 इन्टु 500 यसलाई पनि फर्दर सिम्प्लिफाई गरेर विद्यार्थी भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ। अब यहाँनिर पनि सेम हो, f dash is equal to v minus vo divided by v minus vs into f हो। अब v कति छ, v को भ्यालु 340 माइनस vo भेलोसिटी अफ अब्जर्भर माइनसमा छ -30 डिवाइडेड बाइ v1 को फेरि पनि 340। यो चाहिँ माइनस फर्मुलाको माइनस हो, माइनस है फर्मुलाको माइनस, यसको भ्यालु चाहिँ 30 इन्टु f 500। यसलाई पनि फर्दर सिम्प्लिफाई गरेर 370 डिवाइडेड बाइ 310 इन्टु 500 यसलाई पनि फर्दर सिम्प्लिफाई गरेर विद्यार्थी भाइ बहिनीहरूले निकाल्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई आज मैले सामान्यतया डुप्लर इफेक्ट भनेको के हो, डुप्लर इफेक्ट कस्तो हुन्छ, डुप्लर इफेक्टको सामान्य कुराहरू र विशेष गरी न्युमेरिकलहरू गर्दाखेरि एउटै फर्मुलाबाट डुप्लर इफेक्ट कसरी सल्भ गर्ने भन्ने कुराहरू मैले विद्यार्थी भाइ बहिनीहरूलाई देखाएँ। यदि भिडियो मन परेमा विद्यार्थी भाइ बहिनीहरूले साथीहरूमा सेयर गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ र सब्स्क्राइब पनि गर्नुहुनेछ भन्दै आजको लागि यति नै, धन्यवाद।